अभिनेता पल शाहले सफाई पाएपछि फेरि फसाउन गरियो यति ठूलो चलखेल। अभिनेता पल शाहलाई सफाई दिने उच्च अदालतको फैसला विरुद्ध सरकारी वकिलको कार्यालयले पुनरावेदन गरेको छ। सरकारी वकिलको कार्यालयले उच्च अदालत पोखरामा जबरजस्ती करडी उद्योगमा पललाई माग दाबी अनुसार कार्यालयले उच्चमा पुनरावेदन गरेको हो। नवलपुर अदालतले पललाई बलात्कार मुद्दामा सफाई दिई बाल यौन दुरुपयोग कसुरमा 2 वर्ष 6 महिना जेल र 10 लाख रुपियाँ क्षतिपूर्ति जरिवाना सजाय तोकेको थियो। गएको माघ 3 गते अभियोग दाबी नपुग्ने भन्दै जिल्ला अदालत तनहुँले पनि पललाई सफाई दिएको छ। न्यायाधीश कोमल प्रसाद आचार्यको एकल इजलासले उनलाई बलात्कार मुद्दामा सफाई दिएको थियो। नवलपुरले बाल यौन दुरुपयोग सम्बन्धी अभियोगमा उनलाई 2 वर्ष 6 महिना कैद सजाय तोकेको कारण उनी अहिले तनहुँ कारागारमा सोही सजाय काटिरहेका छन्। सो फैसला विरुद्ध पलले उच्च अदालतमा पुनरावेदन गरिसकेका छन्। यो मुद्दाको सुनवाई मिति भने तोकिएको छैन। साह करिब 1 वर्ष यता जेलमा छन्।